स्थानीय तहमा गार्जियनहरू हुनुहुन्छ, इलेक्टेड जनप्रतिनिधिहरू हुन्छ, स्थानीय सरकार त्यहाँ छ, त्यस्तो अवस्थामा अब हामी स्थानीय सरकारसँग हातेमालो गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ, उहाँहरूसँग सँगसँगै बसेर अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रा नीति नियममा कहाँ के कति चाहिँ सुधारहरू गर्नुपर्ने हुन्छ, हाम्रा मोडालिटी, यो फन्ड फ्लो मेकानिजम, यी सबै कुराहरूमा हामी बसेर यो चाहिँ एउटा निर्गोर गर्नुपर्ने छ। यो निजी आवास निर्माण कार्यमा तीव्रता दिनुपर्ने एकदमै जल्दोबल्दो विषय छ। अहिले एकदमै उपयुक्त समय छ, हामीले यो बर्खा सकियो, वास्तवमा दसैँ सकियो, तिहार हामीले मानिसक्यौँ, छठ मानिसक्यौँ, अब चाडबाडको समय सबै सकियो र एकदमै कन्स्ट्रक्सनको पिरियड यही हो। यो अब चार छ महिनासम्म हामीले पुरै मिहिनेत गरेर अगाडि बढ्नुपर्नेछ, यसलाई अब डिमान्डदेखि नै तीव्रता दिनुपर्नेछ। हाम्रो मुख्य चाहिँ चुनौती यो देखिएको छ। गत असार 28 गते सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा यो पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठक बस्यो र त्यो बैठकले के भन्यो भन्दाखेरि यो निजी आवास निर्माणलाई यो आर्थिक वर्षमा पुरै सम्पन्न गर्नु पर्यो, किनभने यो हामी निजी आवास निर्माणलाई एउटा त व्यक्ति यो बाहिर सहरमा बस्ने कुरा हाम्रो एउटा मानव अधिकारको हिसाबले पनि एउटा जोखिमयुक्त रह्यो। दोस्रो, हामीले सधैँ निजी आवास निर्माणलाई अनन्तकालसम्म लग्यौँ भने हाम्रा पुनर्निर्माणका अरू योजनाहरू जस्तो सम्पदाहरूको पुनर्निर्माण, अन्य भवन बिल्डिङहरूको पुनर्निर्माण यसलाई चाहिँ यसलाई स्याडोमा पार्यो यो निजी आवास निर्माण। त्यसैले यो आर्थिक वर्षमा कम्प्लिट गर्ने, किस्ता वितरणको सम्पूर्ण काम सक्ने भनेर सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा बसेको निर्देशक समितिले निर्देशन दिएको छ।